यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विद्यानाथ कोइराला। उहाँ शिक्षाविद हुनुहुन्छ। उहाँसँग आज म शिक्षाकै बारेमा कुराकानी गर्नेछु। 46 लाखभन्दा बढी विद्यार्थी स्कुल तहदेखि विश्वविद्यालयसम्ममा नेपालमा पढ्ने गर्छन्। झन्नै 1.5 वर्ष अघिदेखि त्यस्ता स्कुल र विश्वविद्यालयहरू ठप्प प्रायको अवस्था छ। यसो हुँदा हामी कस्तो ढङ्गले परीक्षा सञ्चालन गरिरहेका छौँ, क्लास कसरी चलिरहेको छ र के मूल्याङ्कनका आधारमा नतिजा प्रकाशित गरिरहेका छौँ। जुन ढङ्गको जनशक्ति उत्पादन भइरहेको छ, यो जनशक्ति केका लागि खपत होला? समाजका लागि, विश्वका लागि अथवा नेपालका लागि? कस्तो जनशक्ति हामी उत्पादन गरिरहेका छौँ, अहम महत्त्वको विषय छ। यसकारण कि यस्ता महामारी एक पटक मात्रै होइन, पटक पटक आउन सक्छन् र जुन ढङ्गले, जुन मूल्याङ्कनका आधारमा हामी नतिजा प्रकाशित गरिरहेका छौँ, जसरी हाम्रा अनलाइन क्लासहरू चलिरहेका छन्, यसका विकल्प पनि केही छन् कि यही हो अन्तिम उपाय या अरू के? प्राध्यापक विद्यानाथ कोइरालासँग म आज यही वरिपरि केन्द्रित रहेर समग्र विषयहरूलाई, शिक्षासँग सम्बन्धित विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब मैले कहाँबाट सुरु गर्न चाहेँ भने मानिसलाई, हामी यो एङ्करहरूको पनि एक खाले समस्या हुन्छ। कुनै न कुनै हाम्रा अतिथि देवो हो भन्छ नि, अनुरोध गरौँ अतिथिहरूलाई ल्यायो। हे के मान्छे खाली राजनीति जो घृणा योग्य विषय भइसक्यो नेपालको सन्दर्भमा, त्यही मान्छे। तर तपाईँसँग म आज एउटा वैकल्पिक व्यक्तिसँग कुरा गर्नु मलाई खुसी पनि लागेको छ। सन्दर्भ हिजो एसीईको नतिजा प्रकाशित भयो। त्यो नतिजा कसरी प्रकाशित भयो? आन्तरिक मूल्याङ्कनका आधारमा अनि विद्यार्थीहरूको त्यो नतिजा प्रकाशित भयो। अनि त्यो हेर्दा यो कस्तो खालको, मानिसले एक हिसाबले खिस्ट्यौरी पनि गर्छन्, जाँच पनि त्यो ढङ्गले हुँदैन, नतिजा आयो, कसरी मूल्याङ्कन भएको, कस्तो जनशक्ति उत्पादन भइरहेछ, त्यो जनशक्तिले प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, केही बुझेका त छन्, जानेका त छन् भन्ने एउटा जिज्ञासा छ। एकातर्फ एसीईको भयो, अर्कोतर्फ 12को परीक्षा स्थगित भयो। यो विरोधाभास देखिन्छ। महामारीको सङ्कटबाट समग्रमा विश्व जनसमुदाय चिन्तित छ, पिरोलिएको छ, अप्ठ्यारो स्थितिमा प्रवेश गरेको छ। यो सन्दर्भलाई जोडेर हेर्दा तपाईँ एउटा शिक्षाविदको नजरमा कसरी मूल्याङ्कन गर्नु छ यो अवस्थालाई बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ, कृपया। मैले के बुझ्छु भनेदेखि नि, हाम्रा साथीहरू चिन्तित छन् तर चिन्तन गर्दैनन्। एउटा त्यहाँबाट बुझ्छु। चिन्तन गरेको भए थुप्रै समाधानहरू निक्लन्छन्, बाटोभरि बुद्धिहरू बनिया छन्, त्यसलाई उपयोग गर्न सकिन्छ। एउटा त्यो ढङ्गले हेर्छु। दोस्रो के हेर्छु भनेदेखि नि, परिवेश बदलिया छ, स्थिरता छैन, अस्थिरताको कुराकानीमा हामी गइरहेछौँ। कहिले खोल्नुपर्ने, कहिले बन्द गर्नुपर्ने परिस्थितिमा हामी छौँ। यो अस्थिरतासँग हामीले जिउने कला के हो भने परिवर्तन गर्ने किसिमको रहर हाम्रो साथीहरूसँग छैन। निर्णय जुन छ त्यसैलाई समात्ने, परिवेश अनुसार नबदलिने, मुखमा पट्टी लाउनलाई चाहिँ नि बदलिने, हातमा सेनिटाइजर लाउन चाहिँ बदलिने, तर परीक्षामा कसरी किन नबदल्याओ, पढाइमा किन नबदल्याओ, गुणस्तरमा किन नबदल्याओ, व्यवहारिक जिन्दगीसँग किन नबदल्याओ, त्यो प्रश्नको उत्तर चाहिँ खोज्नुपर्ने हो। तेस्रो मलाई के लाग्छ भनेदेखि यो प्रविधि भनेर भनेको अनलाइन अफलाइन मात्रै हो र
हाम्रा ढिकी जाँता प्रविधि होइनन् र ढिकी जाँतोको पढाइ र अनलाइनको पढाइ बराबर बनाउन सकिन्छ, नभए पनि समकक्षी बनाउन सकिन्छ। त्यो बारेमा चिन्ता हामीसँग भएन। मलाई लाग्छ यो 3टा कुराकानीले गर्दाखेरि हाम्रो एससीको जाँच पनि के भयो, एससीको जाँच भनेर भने चाहिँ छुट्टै हल्ला गर्नुपर्ने विषयवस्तु नै होइन, त्यो कक्षा 10 को जाँच हो। 10 को जाँच हो भनेपछि 10 को जाँच भने 7 क्लासको जाँच पनि त त्यस्तै हो नि। त्यसमाथि पनि हिजो मात्रै त्यो आशिक झाले प्रदेश नम्बर 2 को जुन किसिमको हिसाबले चित्रण गर्नुभयो, शिक्षक आउँछन् पढाउँदैनन्, विद्यार्थी जान्छन् छोडिदिन्छन्, जाँचमा चाहिँ के भन्छ ट्युसन पढाउनेले चाहिँ त्यो नोट लेखिदिन्छ भित्तामा, त्यही सार्न सक्ने पास, नसक्ने फेल। सठिक छ त्यो बाबुले जुन अनुभूति गर्यो त्यो ढङ्ग प्रदेश 2 को मात्रै होइन। हिजो मात्रै मैले चाहिँ नि हुम्लाको मान्छेहरूसँग त्यो कुरो सुने, ठिक्कै त्यही दशा हो। पछि प्रश्न के हो? प्रश्न हाम्रो शिक्षक बदलिन तयार छ कि छैन, हाम्रा प्राध्यापकहरू बदलिन तयार छ कि छैनन्, त्यति मात्रै प्रश्न हो। नत्र भएदेखि एससीको जाँच हल्ला गर्नुपर्ने स्थिति छैन। 12 को जाँच बन्द गर्नुपर्ने अहिले हो र पहिले नै हो। विकल्प नखोज्नुपर्ने हो र खोज्न सकिने हो नि। किनभने जाँच भनेर भनेको विद्यार्थीलाई तर्साउने त होइन, उसले जानेको कुरा निकाल्ने हो, नजानेको कुरामा फेरि घोटिन लाउने हो। अनुसन्धानबाट पनि जाँच हुन्छ, परियोजनाबाट पनि जाँच हुन्छ, विश्लेषण गर्न लागे पनि जाँच हुन्छ, सिर्जना गर्न लागे पनि जाँच हुन्छ। जाँच भने त त्यो हो नि। यो तरिकामा हाम्रो नेतृत्व अगाडि गएन। त्यो बदलिने कुरा जो गर्नुभयो नि तपाईँले, कुनै पनि एउटा विद्यार्थी, एउटा पढ्ने भनेको उसले शिक्षा आर्जन गर्नु, शिक्षा भनेको उसको गुजाराको एउटा आधार पनि हो। दक्ष जनशक्ति समाजका लागि, राष्ट्रका लागि, एज होल विश्वका लागि योग्य जनशक्ति उत्पादन गर्ने, त्यसले समाजलाई पनि केही योगदान गर्न सकोस्। घर परिवारको त विषय छ नै, राष्ट्रको लागि समस्तमा भन्ने हो भने संसारका लागि योग्यतम जनशक्ति उत्पादन होस्। जुन खालको हामी शिक्षालाई जोड दिइरहेका छौँ, जुन खालको शिक्षा पद्धति हामी अवलम्बन गरिरहेका छौँ र महामारीको बेलाको कुरा गर्दा अहिले जुन काम हामी गरिरहेका छौँ, यसको विकल्प छ। यहाँले पनि भन्नुभयो शिक्षक र प्राध्यापक बदलिने कुरा गर्नु, त्यो बदलिने भनेको र यसको विकल्प के छ अलिक बुझ्ने गरेर बताइदिनुहोस् त। यहाँले जाँतोको कुरा गर्नुभयो, मैले विकल्प कसरी भन्छु भनेदेखि नि जसले काम गर्छ त्यसैले थाहा पाउँछ के यो भाँडोमा कति चामल अट्छ, कति चामल पाक्छ यसमा भनेर भन्दा चाहिँ बनाउने मान्छेले भन्नु एउटा कुराकानी हो, तर पकाउने मान्छेले भन्नु अर्को कुराकानी हो। पकाउने मान्छे जान्दछ, शिक्षक पकाउने हो, प्राध्यापक पकाउने हो, उसैले जान्दछ। त्यसो भएदेखि प्राध्यापक शिक्षकहरूलाई थुन्यौँ, म त थुन्यौँ नै भन्छु। थुन्यौँ के भनेर थुन्यौँ भन्दै मित्र तपाईँ तपाईँको स्कुलमा बस्नुहोस्, तपाईँ तपाईँको क्याम्पसमा बस्नुहोस्, दूरी कायम गर्नुहोस् र त्यसपछि सोच्नुहोस्, संवाद गर्नुहोस्, सोच्नुहोस् पनि संवाद पनि गर्नुहोस्। 2-3टा प्रश्नको उत्तर दिनुहोस्। नम्बर 1, अहिलेको परिवेशमा हिजोको ढङ्गले पढाएर पुग्दो रहेछ, अब हाम्रो केटाकेटीहरूलाई पढाउने कसरी हो? हिजो हाम्रा केटाकेटीको सिकाइलाई हामीले पढाइसँग जोडेनौँ, अब त्यो दुईटालाई जोड्ने कसरी हो? हिजो हामीले जाँच भनेपछि विद्यार्थीलाई तर्साउने किसिमको मात्रै चिन्तन गऱ्यौँ, अब तर्साउने होइन, त्यसलाई सर्जक बनाउने कसरी हो? हिजो हामीले गुणस्तरको कुराकानी गरिरह्यौँ, गुणस्तर भने के हो, त्यसको ग्यारेन्टी कति हो, कसले गर्ने हो, यो बारेमा पनि बाटो खोजौँ। र त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई अब गरी खाने जुन किसिमको बनाउने हो, त्यसको निम्ति के हो भने गरी खाने भनेर भने ठुला कुरा गर्नु पर्दैन नि, साना कुराले हुन्छ। साना कुरा भने के हो भने तिम्रो घरमा बाबाले के गरी खानुहुन्छ, आमाले के गरी खानुहुन्छ, दाजुले के गर्नुहुन्छ, दिदीले के गर्नुहुन्छ, बाजे बजेले के गर्नुहुन्छ भन्यो भनेदेखि त त्यो गरी खाने सिप कसको के रहेछ भनेर भने त घरैभरि आउँछ। सिपमूलक जनशक्ति या दक्ष जनशक्ति भन्ने भाषा पनि प्रयोग। अनि त्यहाँबाट चाहिँ आउने मान्छेहरूको जमातबाट अब कुन चाहिँ नि सिप कसलाई दिनुपर्ने रहेछ, कसको बजार कहाँनिर रहेछ, कसलाई विकसित गर्नुपर्ने रहेछ भन्ने किसिमको चिन्तन गरिदिने हो भने सिप पनि त्यहीँ बन्न सक्छ। त्यसैले यो प्रश्न के हो भनेर भन्दै चिन्तन बदल्ने कि संरचना बदल्यो पनि जे बदले पनि म बदलिन्न भनेर चाहिँ सन्केर बस्ने हो, त्यति हो। अहिले सन्केर बसेको परिणति हो, परिवर्तन गर्न नचाहेको अवस्था हो। शिक्षक र प्राध्यापक बदलिन चाहेनन्, यो के समस्या के हो यो बताइदिनुहोस् त। के चिजले
एउटा जो व्यक्ति जसले सारा त्यो जनशक्तिको लागि एउटा अभिभावकीय भूमिका, नेतृत्वदायी भूमिका, गुरु त्योभन्दा पनि महान कर्म छ नि, गुरुको भूमिका निर्वाह गर्नुपर्ने यत्रो 46 लाख जो विद्यार्थी छन् नेपालको सन्दर्भ पछिल्लो 86 लाख यत्रो विद्यार्थी त्यसको भविष्यको बारेमा चिन्तन गर्दैन। के चिजले प्रभाव पार्छ त्यो शिक्षकलाई, प्राध्यापकलाई, जसको कारण यो स्थिति हो? नेतृत्वले। मैले नेतृत्वले किन भने नेतृत्व कस्तो भयो भने मैले जान्दछु, मैले भनेअनुसार शिक्षकले गर्नुपर्छ, मैले जान्दछु, मैले भनेअनुसार प्राध्यापकले गर्नुपर्छ भन्ने हाम्रो नेतृत्व रह्यो। त्यो नेतृत्वले के गर्न दिएन भने तपाईँ शिक्षकहरू जिम्मेवार हो, जान्ने तपाईँ हो, ल सोच्नुहोस् भनिदिएको भए देशैभरि अहिले 4-5 लाख बुद्धि एकैचोटि आउँछ। त्यो मध्येको मिल्ने 10वटा होला, नमिल्ने 10वटा होला, कुन ठाउँमा स्थानभेदलाई होला, कुन ठाउँमा चाहिँ सबै सार्वजनिक रिसार्ट होला। यो किसिमको तरिकाले पत्यार गरिदिएको भए शिक्षकहरूले गर्थे। अहिले त अपत्यारमा छन्, किनभने शिक्षा मन्त्रालयले जे भन्छ त्यही कुरा मान्नु परेको छ। एमसिसी छ, उसले के अरे त्यसले के भन्छ त्यसले भनेको कुराकानी मान्नु परेको छ। त्यो त्यस्तै गरी चाहिँ अरू छन् मालिकहरू, ती मालिकहरूले भन्ने मान्नु परेको छ। अब कसले भने मान्ने हो? मलाई चाहिँ शिक्षक र प्राध्यापकलाई परेको अप्ठ्यारो त्यहाँ हो। जहाँ विद्वान त्यो बन्धकमा बस्न सक्छ, संसारमा बस्यो, हाम्रोमा बस्यो। किनभने बस्नुको कारण छ। कारण के हो भने हाम्रो शिक्षक प्राध्यापक मात्रै होइनन् है, राजनीतिक दलका कार्यकर्ता पनि हुन्। यति निचताको पराकाष्ठा त्यो हदसम्म विद्यालाई, ज्ञानलाई, बुद्धिलाई बन्धकमा राख्ने कसरी त्यो प्राध्यापक हुन्छ, कसरी त्यो शिक्षक, कसरी गुरु हुन्छ? ठिक भन्नुभयो। यो चाहिँ मुख्य कारण के रहेछ भने राजनीतिज्ञहरूले सस्तोमा पाउने जनता भनेको शिक्षक र विद्यार्थी हो। शिक्षक र प्राध्यापकहरूलाई पैसा दिनु पर्दैन, सरकारको पैसा हुन्छ, काम राजनीतिज्ञको हुन्छ। त्यो कारणले गर्दाखेरि हो। विद्यार्थीलाई शिक्षकले भनिदिएपछि आउँछ, प्राध्यापकले भनिदिएपछि आउँछ। त्यो स्थितिबाट उनले गुज्रे, उनले आफ्नो फाइदा लिए। मैले फाइदा किन लिए भनेर भन्छु भने राजनीतिक दलहरूले अहिले यस्तो महामारीमा झन्डै 1/3 जनसङ्ख्या पढ्न पाइरहेको छैन। त्यो देशको जनसङ्ख्याको 1/3 भन्नुहोस् न, त्यो 1/3 जनसङ्ख्या पढ्न नपाएको बेलामा राष्ट्रिय चिन्तन गर्न सक्ने 86 लाख पर्थ्यो भने त ठुलो हो नि त। त्यसो भनेपछि त्यो जनशक्तिलाई हामी कसो गर्ने भनेर राजनीतिक दलले एक दिन पनि सोचेको छैन। एक दिन पनि भन्छु, किनभने उनलाई अंश मिल्यो कि मिलेन, कतिजना मन्त्री चाहिने, कतिजना मेरो मान्छे हुनुपर्ने, यही दुर्बुद्धिमा उनीहरू बसेका छन्। मैले दुर्बुद्धि शब्द नै बहुत ठिक शब्द चाहिँ। अब त्यसो भयो हुनाले के भयो भने उनकै क्याप्टिभ भन्छ नि अङ्ग्रेजीमा, त्यो त्यसकै बसियतमा बस्नुपर्ने किसिमको परिस्थिति भयो हुनाले शिक्षक प्राध्यापकहरूले जो सकेनन्, जो बस्नभन्दा बाहिर निक्लन सके तिनले गरेका छन्। त्यो साङ्लो चुडाल्न सक्ने ठाउँ छ या उनीहरू चुडाल्न नचाहेको स्थिति हो? चुडाल्न सकिने ठाउँ छ, नचाहेको स्थिति हो। मैले नचाहेको स्थिति कसरी दास छ यसको अर्थ? त्यो त गुरुमै भएन, त्योभन्दा निज व्यक्तिको हुन चाहिँ। प्राध्यापकहरूको ढङ्गमा एकचोटि हेरौँ, काठमाडौँ विश्वविद्यालयले पढाइ चलाइरह्यो, त्यहाँ पनि त विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालयले पढाइ चलाएन, कहिले रोक्ने कहिले खोल्ने के किसिमको गरेर। किन रे भन्दा चाहिँ हामी कहाँ धेरै विद्यार्थी छन्। धेरै विद्यार्थी हुनु भने त धेरै बुद्धि हुनु पनि हो नि त, धेरै सम्भावना हुनु पनि त हो नि। अब त्यो चाहिँ नि फेरि मैले क्याम्पस के अरे भिसी साहबलाई नि सोधेँ, तपाईँका कतिवटा क्याम्पस छन् भने 1153 कति भन्नुभयो। त्यसो भए 1153वटा तपाईँका एकाइ छन् जहाँ चाहिँ एकाइमा प्राध्यापकहरू छन्, कसरी हुन सक्दैन? जिम्मा उनलाई त पढाउने हुने, जाँच्ने तपाईँले, उनले जाँच्न हुँदैन। उनले जाँचेको कुरा ठिक छ कि छैन भनेर तपाईँले स्तरीय परीक्षा भए राखेर त्यहाँबाट हेर्न हुँदैन। त्यस्तै गरी शिक्षकहरूलाई पनि हेर्नुभयो भने अब कति शिक्षकहरू चितवन माध्यमिक विद्यालय हेर्नुहोस्, बुटवलको नवीन माध्यमिक विद्यालयलाई हेर्नुहोस्, शङ्खसभाको मनकामनालाई हेर्नुहोस्, छन् नि स्कुलहरू। अब यस्ता स्कुलहरू जहाँ चाहिँ के गरिरहेछन्, उनले कसरी विद्यार्थी कहाँ पुग्ने भन्ने किसिमको कुरो काहीँ त मरेर गरेका छन्। बडा राम्रो तपाईँले उदाहरण दिनुभयो। 35,000 भन्दा बढी स्कुल र विश्वविद्यालयहरू रहेछन् नेपालमा, त्यसमध्येमा तपाईँले 3-4वटाका नाम लिनुभयो। त्यसका बावजुद पनि उनीहरूले गरेका छन् कि छन्, मजा छ। उनीहरू कहाँ स्कुल रोकिएको छैन।
विद्यार्थी कहाँ उनीहरू कसरी पुग्ने भन्ने उनीहरूका गजब गजब तरिका छन्। तरिका नम्बर सुनाइदिनुहोस् न सर, त्यो किनभने एउटा यो यतिखेर विद्यार्थीहरू पनि आत्तिको स्थिति छ, अभिभावक आत्तिको स्थिति छ। भोलिका दिनमा यो देशमा पढेर के कस्तो जनशक्ति उत्पादन हुने होला भन्ने एउटा चिन्ता छ। अनलाइन क्लास भयो भने चाहिँ पैसो गएको गएछ, विद्यार्थीले के पढो खै अब यस्तै छ भन्छ, पास त भएको छ। फेरि यो यस्तो स्थिति जुन गन्तव्यको अवस्था छ, त्यो जो नाम लिनुभयो नि त्यो विकल्प यसरी पनि पढाइ भइरहेछ भने अलिकति सुझाइदिनुहोस् कृपया। सजिलो रहेछ उहाँहरूको तरिका। उहाँहरू के गर्नुहुँदो रहेछ भने जो विद्यार्थीसँग साधन छैन, अहिलेको आधुनिक प्रविधि छैन, त्यो आधुनिक प्रविधि नभएको केटाकेटीहरूको निम्ति शिक्षकलाई जिम्मा लाउनु हुँदो रहेछ। को विद्यार्थीहरूमा सुविधा छैन, त्यो विद्यार्थी कुन कुन हुन्, त्यसमा तपाईँ को पुग्ने हो। एक दिन पुग्नुहुन्छ, 2 दिन बिराएर पुग्नुहुन्छ, वा शिक्षक पालो पालो गरेर पुग्नुहुन्छ, त्यो तपाईँको आवश्यकता हो, त्यसलाई यसरी गरौँ भनेर भन्ने चाहिँ चिन्तन उहाँहरूले स्कुलमा बसेर, चितवन माध्यमिक विद्यालयकै उदाहरण दिउँ, स्कुलमा बसेर शिक्षकले संवाद गरेर निकालेको बुद्धि हो। त्यहीँ रहेछ त बुद्धि। यहाँ केन्द्रले भन्नुपर्ने बुद्धि त होइन नि, शिक्षा मन्त्रीले अथवा चाहिँ प्रधानमन्त्रीले वा राष्ट्रपतिले कसैले भन्नुपर्ने कुराकानी होइन नि। त्यो बुद्धि त उहाँहरूसँग रहेछ। एउटा त्यो बाटो ल्याउनु भयो। दोस्रो बाटो के ल्याउनु भयो, जहाँ रेडियो टेलिभिजन आदि इत्यादिबाट पढ्छन्, त्यो रेडियो टेलिभिजनबाट पढ्नेलाई विद्यार्थीलाई मात्रै छोड्नु भएन, पछि लाग्ने बुद्धि बनाइदिनु भयो। रेडियो सुनिरहेछन्, हे केटाकेटी हो तिमीहरू के गरिरहेछौ भने चाहिँ भन्नलाई जिम्मेवार शिक्षक तहलाई दिनुभयो। मकवानपुरले गरेको त्यही हो, ननिदाएका शिक्षक भनेर चाहिँ गर्ने अभियान उहाँहरूको त्यही किसिमको अभियान हो। त्यसो भएपछि दोस्रो तरिका हो। तेस्रो उहाँहरूले के गर्नुभयो, अनलाइनबाट पढेको केटाकेटीहरूले कसरी पढ्दो रहेछ के रहेछ भनेर अनलाइनको निम्ति पनि सामग्रीहरू आफूले बनाउन थाल्नुभयो। त्यो भनेको अर्को मजाको कुराकानी हो। शिक्षकले त आफैले सामग्री बनाएर पठाउनु पाउने हो नि त, सामग्री आफै बनाउनु हो। सामग्रीले के गर्यो भने केटाकेटीको घरको सिकाइ र पढाइलाई जोड्नलाई बल गर्यो। सिकाइ भनेर भनेको उसले चाहिँ के गरेछ, नाङ्लो त चलाएको छ, नाङ्लोबाटै गणित सिकाउने किसिमको कुराकानी भए त नाङ्लो र गणित जोडिन्छ। भात त पकाएको छ, भात पकाएकैबाट विज्ञान सिकायो भने त जोडिन्छ। यो किसिमको कला उहाँहरूले अप्नाइदिनु भयो। परिणाम के भयो भन्दाखेरि कसैले रोकिनु पर्ने परिस्थिति भएन। खालि उहाँहरूलाई एउटै मात्र अप्ठ्यारो कहाँनिर भयो र मैले बल गर्न खोजिरहेको के हो भने हाम्रा स्थानीय प्रविधिलाई प्रविधिकै रूपमा प्रयोग गरौँ न। अब हाम्रो केटाकेटीहरूले ढिकीबाट पढोस्, जाँतोबाट पढोस्, घट्टबाट पढोस्, त्यसबाट पनि पढोस् न। त्यो किसिमको कुरोकानी चाहिँ उहाँहरूले अलि बल गर्नलाई उहाँहरूलाई जरुरी छ। त्यति मात्रै नत्र उहाँहरूले गरिरहनु भएको छ। शिक्षकहरूमा त्यो जागरुकता, त्यो चेतना र त्यसरी उनीहरूको सक्रियताले यो चिज सम्भव छ। बडा महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। अब यहाँ एउटा विरोधाभास विषय, एसई को गजब छ, नाम मात्रै हामी फेरिरहन्छौँ। हिजो एसएलसी भन्थ्यो, नामहरू किन परिवर्तन गर्नु पर्यो नि त। जो प्रजातन्त्र, लोकतन्त्र, अनि गणतन्त्र, अर्को तन्त्र, के तन्त्र, जनतन्त्र, फेरि अर्को तन्त्रको कुरा छ। यो हामी नाम त फेर्न माहिर छौँ, त्यसैमा हामी मजा आउँछ। हो आयो आयो। अब पहिले एसएलसी भन्थ्यो, अहिले एसई। एसई को परीक्षा भयो, नतिजा प्रकाशित भयो। कक्षा 12 को परीक्षा यस्तै। अब यो विरोधाभास देखिन्छ, यो किन र यसको विकल्प के थियो बताइदिनुहोस्। अब मैले एउटा सकारात्मक ढङ्गबाट हेरेँ। 10 क्लासको जाँच अब भयो जसको व्यवस्था भएला नै गर्नुहोस् भनेर भन्न सोच्ने किसिमको ढङ्ग रङ्ग बाध्यतावश नेतृत्वलाई पर्यो। 2 वर्ष उहाँहरूले प्रयास गर्नुभयो। त्यसपछि उहाँहरूको अब बुद्धिमा के आउनुपर्छ भने यो एसई भन्ने शब्द झिकिदिनुपर्छ। 10 क्लासको जाँच भनेपछि उनीहरूले गर्छन्, जिम्मा लानु सक्यो, नामै हटाइदिनु जरुरी छैन, जरुरी छैन। त्यसो भइसकेपछि अब त्यसको स्तर पुग्छ कि पुग्दैन भन्ने हो भने स्तर बनाउनको निम्ति सजिलो उपाय छ। किनभने सरकारसँगै पाठ्यक्रम विकास केन्द्रसँगै नामै तोकेर भनौँ, उसँग के छ भनेदेखि विषयगत क्षमता कति हुनुपर्छ, सक्षमता कति हुनुपर्छ विद्यार्थीको, कक्षागत सक्षमता कति हुनुपर्छ विद्यार्थीको, तहगत सक्षमता कति हुनुपर्छ विद्यार्थीको भन्ने सूची नै छ। विश्वविद्यालयमा पनि विश्वविद्यालय अनुदान आयोगसँग त्यो शैक्षिक के अरे त्यो सूची छ। बिएको कति हुनुपर्छ, त्यसमा ज्ञान कति हुनुपर्छ, सिप कति हुनुपर्छ, प्रयोग गर्न सक्ने क्षमता कति हुनुपर्छ भन्ने किसिमको कुराकानी छ। अब त्यो भएको कुरा सार्वजनिक गरिदिउँ न। त्यो भन्यो के नि, त्यो भनेको के हो भने विद्यार्थीलाई पनि दिउँ, ए बाबु नानी हो तिमीहरूको चाहिँ नि क्षमता यति हुनुपर्छ, पुगेन खोज भन्यो भने अहिलेको केटाकेटी त टाठो छ नि हो। त्यो टाठो केटाकेटीले त मैले यति त जानेछु, यति त जानिनँ नि। त्यसो भए नजानेको कुराकानी सिक्ने कसरी हो?
त्यसो भने चाहिँ शिक्षकसँग जिम्मेवारी। अब शिक्षकले कसरी सिकाउने हो? उहाँले सक्नु भएन भनेदेखि रेडियोसँग, टेलिभिजनसँग, अनलाइनसँग, अफलाइनसँग कोसँग सम्पर्क राख्ने राखौँ न। त्यति भइसकेपछि हामीले यो संयोजन गर्ने किसिमको कुराहरू चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ हामीलाई कुनै अप्ठ्यारो हुँदैन। यति गर्न सक्यौँ भनेदेखि चाहिँ नि यो 10 क्लासको परीक्षाको पिँढै रहेन। 12 क्लासको जुन जाँच हो त्यो जाँचलाई त हामीले त अनेक उपाय गर्न सक्थ्यौँ नि। अन्तर्राष्ट्रिय स्तरको मान्यता अनुहार हेरेर जाँच लिएपछि मात्रै हुन्छ भन्ने दुर्मति हो। म बुद्धि नै भन्दिनँ त्यसलाई, त्यो मति नै होइन, दुर्मति नै हो। दुर्मति किन भनेर भनेदेखि युरोप अमेरिकामा पनि त यो खुला मोडबाट पढाइ त हुन्छ। यहाँ नेपालमा बसेर युरोपको पढाइ त पढ्छ विद्यार्थीले। उनले कहाँबाट हेरे हुन्छ त्यो विद्यार्थीलाई? हेर्दैन नि। विद्यार्थीलाई त उसले के विश्वास गर्छ भने तिमीले चोरे पनि चोर, तर चोरेको ठाउँ लेख, कहाँबाट चोर्यौ, तिम्रो बुद्धि के हो त्यो पनि लेख, तिम्रा बाउको बुद्धि, आमाको बुद्धि। घोक न यार, के फरक पर्यो? 3 महिना घोकेर चाहिँ तिमी कण्ठ पार नि पार न, कमसेकम यति कुरा त तिम्रो टाउकामा बस्नुपर्छ भन्ने न हो। कति कुरा व्यवहारसँग जोडिदिउँ, किनभने हाम्रो पढाइ व्यवहारिक भएन भनेर हामीले भनिरहेछौँ। हामी भनौँ ए विद्यार्थी भाइ बहिनी हो, तपाईँ चाहिँ के गर्नुहोस्, तपाईँले पढेको सिद्धान्त जिन्दगीमा कहाँनेरि प्रयोग गर्नुभयो, तपाईँले भोगेको अनुभव कहाँनेरि सिद्धान्तसँग मिलाउन सक्नुभयो, यो किसिमको कुरोहरू चाहिँ गर्न सकिन्छ। त्यसो गरेर चाहिँ जाँच गरिदिएको भए विद्यार्थीले के गर्थ्यो भन्नु भने जाँच घरैबाट दिन्थ्यो, उसको निम्ति केही समस्या हुँदैन थियो, न प्रविधिको समस्या न केही। अब प्रश्न कसरी पठाउने भने चाहिँ अनलाइनबाट पठाए पनि भयो। अहिले नै 12 क्लासको जाँचको प्रश्न कसरी पठाउने भन्दाखेरि चाहिँ पालिकामा इमेलबाट पठाउने भन्ने बुद्धि त उहाँहरूलाई आयो, ढिलै भए पनि। भनेपछि त तरिका त रहेछ। यो तरिकालाई उपयोग गर्ने हो भने सम्भव छ, बनाउन सकिन्छ। अब सवाल अर्को यसैसँग जोडिएर आउँछ, यस्ता महामारी अहिले मात्रै रहन नसक्ने स्थिति हुन सक्छ, पटक पटक आउन सक्छ, यो धेरै लम्बिन सक्छ। जुन ढङ्गको जनशक्तिलाई हामी उत्पादन गरिरहेका छौँ, यो जनशक्ति के का लागि प्रयोगमा आउन सक्ला? ठिक भन्नुभयो। दुईटा कुराकानी हामीले सोच्नुपर्छ। कुरा नम्बर 1, भएको जनशक्तिलाई बजारसँग जोड्नलाई के गर्न सकिन्छ भन्ने छोटो अवधिको तालिम, छोटो अवधिको सिपको निम्ति पनि हामीलाई त्यत्रो चिन्ता गर्नुपर्ने विषयवस्तु होइन है। चिन्तन गरे पुग्छ। त्यो भनेको के हो भने अहिले युट्युबमा वा फेसबुकमा सिपको डाँडै लगाइदिनुहोस् त। त्यो लगाइदिने बित्तिकै विद्यार्थीहरूले त खोजिकन सिक्छ। नभए पनि ए तिम्रामा त यस्तो रहेछ नि, हामीले के गर्ने हो भनिकन सिक्छ। किनभने शिक्षकसँग सबैसँग फेसबुक छ, प्राध्यापकसँग सबैसँग फेसबुक छ, इमेल इन्टरनेट चल्न सक्ने ठाउँमा चलाउँछन्, नभए त्यो फेसबुक हेर्छन्। त्यहाँबाट सिप पठाउने किसिमको प्रक्रिया मजासँग गर्न सकिन्छ एउटा छोटो अवधिको निम्ति। क्रिएटिभ भएनन्, एकदम ठिक। दोस्रो बाटो चाहिँ के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरूसँग जुन ज्ञान छ त्यो ज्ञानलाई अब विशिष्टीकरणमा लैजाउँ। हामीले अहिलेसम्म के भनिरह्यौँ भनेदेखि 12 क्लाससम्म सामान्य जानकारी दिए पुग्छ, त्योभन्दा पछि चाहिँ नि अनि विशिष्टीकरणमा लैजाउँ भनेर भन्ने हो। तर परिस्थितिले अर्को कुरो माग्यो। अर्को कुरो के माग्यो भनेदेखि अब केटाकेटीहरू विशिष्टीकरणमा गए है। सहरमा हुने सुविधा हुने केटाकेटीहरू अनलाइनमा मजासँग अनलाइनबाट चिन्तन गर्ने र चिन्ता गर्ने र त्यसैमा रमाउने किसिमको ढङ्गमा पुगे। गाउँघरमा बाख्राको विज्ञ हुने भए, कुखुराको विज्ञ हुने भए। बनाउन बाख्रा कुखुराबाटै सारा संसार पढ्न सकिन्छ, पढाउन सकिन्छ। नभए नि बाख्रा विज्ञ भन्छ, कुखुरा विज्ञ भन्छ। बनाउन त्यो किसिमको परिवेश चाहिँ दुईटा परिवेशमा हामीले बनाउन सक्यौँ भने हामीलाई त कुनै हिसाबले पनि हामी अन्तर्राष्ट्रिय जगतमा हाम्रा मान्छे काम लाग्ने बनाउन सक्छौँ भनिन्छ। अब त्यो अलिकति डाटाको बारेमा सर नै बढी अभ्यस्त हुनुहोला। नेपालमा प्रति वर्ष झन्नै 7 देखि 8 लाख युवा जनशक्ति रोजगारीका लागि त्यो अवसरको खोजीमा भौतारिन्छ, स्वदेश या विदेशमा। एक खाले तुलनात्मक विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने एकदम सानो समूह, त्यो खालको जनशक्ति पनि उत्पादन हुन्छ। अर्को अलिकति अर्धदक्ष प्रकृतिको, अर्को केही पनि जान्दैन, विश्वलाई पनि बुझ्दैन, तर उसलाई जरुरी छ गुजाराका लागि। तर हामीका जुन खालको अहिले जनशक्ति छ, यो जनशक्तिलाई आन्तरिक हिसाबले खपत हुने हाम्रो बजार पनि त्यस्तो देखिँदैन। सरकारी निजी क्षेत्र यावत हेर्दाखेरि प्रति वर्ष 1 लाखलाई पनि हामी सदुपयोग गर्न सकिरहेको अवस्था छैन भन्छ।
त्यो 6-7 लाख जो युवा जनशक्ति छ अर्थात् पछिल्लो पुस्ता त्यो भौतारिएको स्थिति छ र यहाँ राजनीति गर्ने मानिसहरूका लागि त्यो उर्वर छ। जस्तो मैले अघि नारा भने नि, एउटाले प्रजातन्त्र भन्छ, अर्कोले ओहो लोकतन्त्र, अर्को जनतन्त्र भन्छ, अर्को गणतन्त्र भन्छ, अर्को के तन्त्र भन्छ। रुमलिएको छ, हिँडेको छ, एउटा ढुङ्गा हान्छ, अर्को फोर्छ। त यो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ र हामी तन्नम देशको सूचीमा प्रवेश गरिसकेका छौँ। यसलाई तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त। यो जुन स्थितिमा हामी प्रवेश 2-3टा कुराहरू सोच्नु पर्दो रहेछ। एउटा चाहिँ नि क्युबाको केसलाई सोच्नु। क्युबाले के गर्यो भने आफू कहाँ डाक्टर टन्नै बनायो, आफूलाई चाहिएर होइन, अमेरिकालाई चाहिएर। छिमेकी देश अमेरिकाको पारिपट्टि, किनभने त्यहाँ पैसा धेरै फलाउँछ, फलाएको पैसा यहाँ ले, त दिनभरि कहाँ काम गर्छ गर, राति सुत्न यहीँ आइज, समुद्र तर्यो आयो। भनेपछि एउटा त्यो तरिका हो जो चाहिँ के भने विदेशको पैसा पनि बटुल्न सक्छ, बनाउनुपर्छ। एउटा त्यो तरिका उपाय हामीसँग छ। दोस्रो उपाय हामीसँग के छ भनेर भन्दाखेरि हाम्रा उत्पादनहरू असाध्यै धेरै छन्। हाम्रा सिपको खानी हो देश। यो देशमा चाहिँ सिप नभएको मान्छे त कमै होला भने त्यो भनेको के हो भने परम्परागत सिप छन् हाम्रा, जो डोको बुन्ने होला, डाम्लो बुन्ने होला, आरन चलाउने होला, भाँडा बनाउने होला। ती सिपहरूको आधुनिकीकरण गर्नुपर्ने जरुरी हो। त्यसले हिजोको ढङ्ग मात्रै खोजेन, अब आधुनिकीकरण खोज्यो। आधुनिकीकरण गर्ने बित्तिकै त्यसले चाहिँ बजार प्रशस्त गराउँछ। दोस्रो किसिमको कुराकानी भने मैले त्यसले दोस्रो बाटो दिन्छ। तेस्रो बाटो के हो भनेदेखि युवाहरूलाई आफै तिमी रोजगार उन्मुख हुन सक्छौ है, तिम्रो ग्यारेन्टी चाहिँ म गर्छु, ग्यारेन्टी गरिदिनु पर्यो। ग्यारेन्टी गरिदियो भने त्यो युवाले के गर्दो रहेछ भनेदेखि ल म कृषिमा छु, कृषिकै म उत्पादन गर्छु, उत्पादित वस्तु मेरो ग्यारेन्टी हुन्छ। अब उत्पादित वस्तु चाहिँ नि एकैपटक यहाँ तरकारी मात्रै खेती, यहाँ बाख्रा मात्रै खेती भन्ने किसिमको कुरो होइन है। उसले कसरी बुझ्छ त्यही बुझ्नु दिनुपर्छ। किनभने कहिलेकाहीँ यो चक्रमा भनौँ न, चक्रमा चल्ने हुन्छ। बाख्रा पाल्दाखेरि रुख पनि लाउनु पर्ने होला, जरुरी छ नि त। त्यस्तो किसिमको चक्रको पनि चिन्तन गर्न सक्छ युवाहरूले। त्यसले विचार तिमी गर, त्यो विचारलाई प्रमाणित गर, त्यो प्रमाणित विचारलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने किसिमको ढङ्ग भइदिनुपर्छ। बजारको ग्यारेन्टी गरिदिनुपर्छ। त्यो भनेको सरकारले, सरकार भनेको स्थानीय सरकारले। त्यति भइसकेपछि हामीसँग तेस्रो बाटो पनि बन्छ। चौथो बाटो के हुन्छ भने युवा भनेको सर्जक जमात हो। त्यसलाई चाहिँ 7 दिन 15 दिनसम्म विचार गर के हुन सक्ला, ल तिमी सोच भनेपछि एउटाले भन्ला म त ड्रोन बनाउँछु, बनाऊ यार। तर ड्रोन बनाउँदाखेरि के बनाऊ भनेदेखि इँटा काठलाई जोडजाड पारेर त्यहाँबाट ड्रोन बनाऊ। त्यो ड्रोनले चाहिँ के गरोस् भने हाम्रो मान्छेहरूको जिन्दगी सजिलो होस्, लौ न भन्यो भने उसलाई कर लाग्छ। उसले रोबोट बनाउँछु भने बनाऊ, एकदम मजासँग बनाऊ। तर त्यो रोबोट मधेसको भारी हिमालमा पुर्याउने किसिमको रोबोट बनाऊ न, बनाऊ। कसरी बन्न सक्छ? त्यो किसिमको ढङ्गको काम गराइदियो भने युवाहरूले अर्को नयाँ पाटो ल्याउन सक्छन्। मलाई चाहिँ यो 4-5 वटा ढङ्ग गर्न सक्ने हो भने हामीसँग स्वदेशलाई पनि काम लाग्ने मान्छे बन्छ, विदेशलाई पनि काम लाग्ने मान्छे बन्छ, जहाँसुकैलाई पनि काम लाग्ने मान्छे बन्छ। अब प्रश्न के आउँदो रहेछ भने तपाईँले भन्नुभएको जस्तो प्रति वर्ष 5 लाख 5.5 लाख युवाहरू बजारमा आउँछन्। सरकारले दिने भनेको 83,000, बाँकी एनजिओ आइएनजिओले 1 लाख, अब बाँकी आफ्नो स्वरोजगारले 1 लाख, बाँकी भनेको 2-2.5 लाख मान्छेहरू त प्रति वर्ष थपिरहन्छ। त्यो थपिएको उर्वर मान्छेलाई राजनीतिक दलहरूले चाहिँ फेरि अर्को तरिका गर्नुपर्ने। किनभने राजनीतिक दललाई देशको चिन्ता छ कि पेटको चिन्ता छ कि स्वार्थको चिन्ता छ, प्रश्न यो हो। अहिलेसम्म मैले बुझेको देशको चिन्ता गर्ने राजनीतिज्ञ हामीसँग भएन। हामी चाहिँ पेटको निम्ति वा गुटको निम्ति वा मेरो मान्छेको निम्ति चिन्ता गर्ने, चिन्तन गर्ने मान्छेहरूको जमात हामीसँग भयो। किनभने को पहिला भन्ने नै भएन। यत्रो 2 वर्ष झन्डै 1.5 वर्ष जति पढाइ नहुँदाखेरि एक दिन पनि नसोच्ने मान्छेहरू देशको निम्ति सोच्या भन्नुहुन्छ। खाना नपाएर पोहोर सालको भन्दा यो साल महामारीमा यति धेरै के अरे खाद्यान्न हामीले आयात गर्नुपर्ने परिस्थिति भयो। त्यो बेलामा कसरी आयात बढाउने भन्ने चिन्तन नगर्ने पनि राजनीतिकै हुन्छ। यत्रो सांस्कृतिक विचलन आदि इत्यादिको समस्याहरू भयो, के हो त साँच्चै भनेर चाहिँ कमसेकम छलफल गर्नु पर्दैन?
राजनीतिज्ञ भनेर भनेको के त्यो खालि मेरो पार्टीको मान्छे सत्तामा पुर्याउने मात्रै हो र? त्यही दुर्मति बसेको कारणले गर्दाखेरि हामीलाई के भयो भने यो युवाहरूले ठाउँ पाएनन्। युवाहरूलाई ठाउँ दिन सकिन्छ, केही नभए पनि उनका कुरा मात्रै सुन्यो भने पनि उनले कति राम्रो राम्रो चिन्तन ल्याउँदा रहेछन् भनेर भन्ने हुनसक्छ। हिजै मात्रै म एउटा कार्यक्रममा थिएँ, युवाहरूकै कार्यक्रममा। त्यो कार्यक्रममा सुन्दै गएँ, उनले त कस्तो मजा कुरा लाग्छ। म केही नभए आफ्नो व्यवसाय गर्छु, मैले कसरी गर्ने हो भन्दाखेरि त केटाकेटीहरूले के भन्छन्, उनीहरूले भन्ने मैले चाहिँ नि अब हाम्रो ठाउँमा यो तरकारी अथवा हाम्रो ठाउँमा यो चिज छैन, यो उत्पादन गरेँ भने स्वदेशमा यहाँ बेच्न सक्छु, विदेशमा यहाँ यति धेरै चिन्तन गर्न सक्ने किसिमको युवा छ हामीसँग। त्यो युवाको क्षमतालाई त उपयोग गर्नु पर्यो नि। त्यसैले ए युवाहरू तिमीहरूको बुद्धि ल्याउनु, अब युवा तिमी यसो गर भन्ने होइन, अब दिन बदल्यो। त्यो संयन्त्र, त्यो मोनिटरिङ गर्ने जस्तो भन्नुभयो नि यहाँले। म केही विद्यार्थी युवाहरूका बिचमा बसेँ, मैले क्रिएटिभ कुरा देखेँ, उनीहरूमा त्यो भावना पनि छ। त्यो त्यस्तो संयन्त्र हामी कहाँ छैन जसले त्यो नयाँ पुस्ताको विद्यार्थी युवाहरूको कुरो सुन्ने, उनीहरूलाई ठिक मार्ग तय गर्दै निर्देश गर्ने, आवश्यकतालाई सम्बोधन गर्ने, ताकि समृद्धिको हामी कुरा गर्छौँ, फेरि सपना पनि देखेकै छौँ, त त्यसतर्फ प्रेरित गर्ने कुनै संयन्त्र भएन हामी रहेनछ। किनभने मैले योभन्दा अगाडिको सरकारको योजना आएको मान्छेलाई नभनौँ, उहाँलाई मैले सामान्य ढङ्गले भनेको एउटा सामान्य अभियान चलाउन, देशभरिमा युवाहरूले कसले के बुझ्छौ, कृषिको बारेमा के सोध्छौ, स्वास्थ्यको बारेमा के सोध्छौ, वनको बारेमा के सोध्छौ, शिक्षाको बारेमा के सोध्छौ, के विविध विषयहरूमा के सोध्छौ, विचार तिमीहरूका, कार्यक्रम हाम्रो। एउटा यति मात्रै अभियान चलाउन भनेर भन्दाखेरि कुरा असाध्यै राम्रो, तर गर्नु सकिँदैन, लाचारी। किनभने त्यो निर्देशन दिन पल्केको नेतृत्व, सुन्न चाहने रहर छैन, उनीहरूसँग कान छैन, मुख मात्रै छ। श्याम श्रेष्ठको भाषालाई सापट्टि लिँदाखेरि त्यो ढङ्गबाट हेऱ्यो भने त्यसले स्पष्ट के हुन्छ भने उनका कुरा सुन्ने ढङ्ग भएन। परिणाम के भयो भने युवाहरूको आक्रोश मात्रै व्यक्त भयो, यी बुढाहरूले गर्छन् भन्ने मात्रै आक्रोश भयो। उनका कुरा सुनिदिँदै त दुईवटा त मिलाउन सकिन्छ नि, किनभने बुढाको अनुभव छ, युवाको चिन्तन छ, जोड्ने कुरा यो दुईवटा त जोड्न सकिन्छ। त्यो कृषिमा पनि जोड्न सकिन्छ, स्वास्थ्यमा पनि जोड्न सकिन्छ, वनमा पनि जोड्न सकिन्छ, जेमा पनि जोड्न सकिन्छ। किनभने त्यो युवा भनेको नयाँ चिन्तन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा भएको जमात हो नि त। यही शिक्षा नीति, यही खालको नेतृत्व, यही चिन्तन बोकेको, मैले राजनीतिक नेतृत्वको मात्रै भनेको छैन, समग्र नेतृत्व, मतलब राज्यका समग्र जो नेतृत्व पक्ष छ, हेल्पिङ ह्यान्डहरू, यसबाट चाहिँ तपाईँ सुधार हुने यथास्थितिमा सम्भावना तपाईँ देख्नुहुन्न? त्यसरी भन्दिनँ म चाहिँ कसरी भन्छु भनेर भन्दाखेरि यिनलाई किन वास्ता गर्नु पर्यो भनेर भन्छु। आफैबाट सुरु गरौँ। हो, त्यो भनेको के हो भने यी को हुन् र? कर्मचारी भनेको दिएको लाया हराएको काम गर्ने हुन्, राजनीतिज्ञ भनेको आफ्ना मान्छे खोज्ने मान्छे हुन्, आफ्नो मान्छे। यिनै मान्छेहरूको जमातमा फसेर किन फस्ने हो? अब त हामीले स्पष्टसँग के गर्न सक्छौँ भने हामी शिक्षक हौँ, हामी यसो गर्न सक्छौँ, हामी प्राध्यापक हौँ, हामी यसो गर्न सक्छौँ, हामी स्वास्थ्यकर्मी हौँ, हामी यसो गर्न सक्छौँ, हामी कृषिकर्मी हौँ, हामी यसो गर्न सक्छौँ भनौँ न, मजासँग हुन्छ। अहिले नै भनौँ न, स्वास्थ्यकर्मीहरूलाई एकचोटि हेर्नुहोस् त, यो कोरोनाको महामारीमा रात दिन खटेर चाहिँ गर्नलाई उनलाई कसैले आदेश दिया हो र? उनको पेसागत धर्मले के भन्यो भने होइन है म डाक्टर हो, म मान्छे बचाउन भनेर आएको, मार्न भनेर आएको होइन भन्ने किसिमको एउटा जुन धर्म हो त्यो धर्मलाई उनले कार्यान्वयन गरेन। परिणाम के भयो? रातारात खटिएर पनि उनले दुःख गरे, केही मरे, त्यो दुःखद कुराकानी हो, केही सकेनन् बिचरा, उनको व्यवस्थाको कुराकानी हो, तर काम त भयो। शिक्षकहरूलाई नै एकचोटि हेर्नु न, कुनै शिक्षक त मरेर गरे, ती मरेर गर्ने मान्छेहरूले चाहिँ एसईको नतिजा पनि राम्रै लिएर आए, 12 क्लासका विद्यार्थीलाई पनि गतिलै बनाएका छन्, अब्बल नै बनाएका छन्। अब यो किसिमको ढङ्ग त गरिरहेछ नि त। हिजो मात्रै विश्व निकेतनको त्यत्रो किसिमको कुरोकानी आयो। एउटा बाबुले चाहिँ त्यो अनिश झा भन्ने केटोले चाहिँ के त 10-11 हजार मान्छेहरूलाई जितेर 1 नम्बरमा, त्यो पनि सरकारी स्कुलमा पढेर गऱ्यो, हुँदो रहेछ त। यो किसिमको क्षमता चाहिँ हुन्छ है, त्यही ठाउँमा छ। त्यसैले मलाई के विश्वास छ भने यिनका पछि लाग्ने होइन, यिनलाई पछि लाउने किसिमको हिसाब, जुन चाहिँ 46-47 को आन्दोलनमा हेर्नुहोस्, 62-63 को आन्दोलनमा हेर्नुहोस्, ती त नेता त पछि लाग्या हुन् नि।
अहिले पनि हामी कृषिमा पछि लाउने, स्वास्थ्यमा पछि लाउने, शिक्षामा पछि लाउने किसिमको ढङ्गको चिन्तन गराउन सकिन्छ। अब कसरी गर्ने भन्दाखेरि चाहिँ सजिलो छ। सजिलो मैले कसरी भने राम्रा गर्ने मान्छेहरूको सञ्जाल, त्यो कृषिको सञ्जाल, स्वास्थ्यको सञ्जाल, वनको सञ्जाल, दलको सञ्जाल होइन, दलको सञ्जाल होइन भने किनभनेदेखि हाम्रो दलका मान्छेहरूको इन्क्रोचमेन्ट भन्छ नि, जबरजस्तीकरण, उहाँहरूको जबरजस्तीकरण जहाँ पनि हुन्छ। एउटा समूह देखेपछि त्यहाँ चाहिँ मेरो पार्टीको भनेर भन्न थालिहाल्छन्। त्यो अपराध कर्म हो त्यो भनेको। कि चाहिँ उनले भन्नुपर्छ मेरो दलको निर्देशन यो हो, यो अन्तर्गत म यसरी काम गर्छु भनेर भन्ने हिम्मत गर्नुपर्छ। होइन भने दखलअन्दाजी गर्न पाइँदैन, त्यो बेइमानी हो। जो पाए त्यसलाई सबैलाई मेरो भनिदियो, दामी दियो। त्यसो भनेपछि त तपाईँको के भने शिक्षामा पनि राम्रो गर्नेको सञ्जाल पालिकामा, क्याम्पसमा व्यक्तिगत रूपमा राम्रो गर्ने, सामूहिक रूपमा राम्रो गर्ने, कसरी गर्ने हो? वनको त्यस्तै होला, स्वास्थ्यको त्यसै गरी होला, कृषिको त्यसै गरी होला, अरू क्षेत्रको त्यसै गरी होला। त्यो सञ्जाल बनाइदियो भने यो गतिलो मान्छेको सञ्जाल वात्तै अगाडि आउँछ। परिणाममा त के हुन्छ भने ती नेताहरू जो अहिले चाहिँ आदेश दिन पल्केका छन् तिनले चाहिँ सिक्न थाल्छन्। अहिले त नसिकेर हो नि। विश्वविद्यालय अनि विभिन्न विश्वविद्यालय अनुदान आयोग पनि छ। यसलाई सुधार गर्नका लागि विभिन्न परीक्षा बोर्डहरू छन् अनि यो प्राध्यापकहरूको अलग खालको सञ्जाल पनि छ। यो समग्रमा हेर्दा तपाईँको दृष्टिकोणमा नि जुन खालको हामीले संयन्त्रहरू विकास गरेका छौँ, जुन खालको शिक्षासँग सम्बन्धित नीति अवलम्बन गरेका छौँ, त्यसमा ऐनहरूको कुरा पनि आउने गर्छ। यसमा तपाईँ सामूहिक सुधारको त तपाईँले कुरा गर्नुभयो, मूलत समस्या चाहिँ कुन देख्नुहुन्छ तपाईँ? मैले समस्या देख्ने भनेको शिक्षक र विद्यार्थी, शिक्षक र प्राध्यापक हो। मैले अन्त केही समस्या देखेकै छैन। किनभने उनीहरू अगाडि आउन सक्छन् है। नीति त यही हो, नीति त त्यही अर्थ लेख्ने। उही तपाईँले भन्नुभएको थियो त्यो जनतन्त्र लेख्ने, गणतन्त्र लेख्ने कि के तन्त्र लेख्ने, त्यसको माने के हो भनेर चाहिँ पढ्ने पढाउने यति मात्रै हो। आखिर भने त के हो भने जनताले खान पाओस्, लाउन पाओस्, सुखसँग जिन्दगी जियोस्, आफ्नो सोच गर्न पाओस्, यही नै हो कुरो। समृद्धि भने पनि, सुख भने पनि, के भने पनि त्यो शब्दको कुरोकानी मात्रै हो। त्यसो भएपछि यदि उहाँहरूलाई क्रियाशील बनाउन सकियो भने, क्रियाशील भएका मान्छेहरूलाई सङ्ग्रहित मात्रै गर्न सकियो भने त्यसले चाहिँ अर्को सन्देश दिन्छ है। म सकारात्मक सन्देशको कुरोकानी गरिरहेको छु। राजनीतिज्ञप्रति मेरो दुराग्रह होइन, तर उनीहरूले सिक्नुपर्ने हो, उनले सिक्न जान्नुपर्ने हो, सिकाउनु मात्रै जाने। उनको बेइमानी त्यहाँनिर हो, धोखाधडी त्यहाँनिर हो। सिक्न जानेको भएदेखि उनले के गर्थे भन्दै यो बेलामा के गरी सिक्ने त लौ न भनेर भन्थे नि। त्यो किसिमको प्रक्रियामा हामी गयौँ भने नीतिगत रूपमा त्यत्रो धेरै फरक हुने ठाउँ मैले देख्दिनँ। किनभने पढाइ व्यवहारिक हुनुपर्छ भनेर भन्ने जाने पहिले पनि लेख्या हो, अहिले पनि लेख्या छ। नीति त्यही लेख्ने हो। वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, लेखेकै छ। उच्च शिक्षा अनुसन्धानमुखी हुनुपर्छ भनेकै छ। अनुसन्धान गर्न पैसा चाहिन्छ भने दुर्मति बोक्ने नेतृत्व भएर समस्या भयो नि। अनुसन्धान गर्न त त्यो केही पनि चाहिँदैन। हाम्रा पुर्खाले जिरा हाल्ने कि मरिच हाल्ने कि कुन बेला मेथी हाल्ने भनेर भन्ने त अनुसन्धान नै गरे होला। त्यो अनुसन्धान के गरी गरे भनेर त न तिनका ल्याब थियो न केही थियो। भनेपछि अनुसन्धान गर्न त पैसा चाहिने होइन नि, विवेक चाहिने हो, सोच चाहिने हो। त्यो सोच बनाउन सकिन्छ कि त्यहीँबाट सिक्न सकिन्छ। यति गरिदियो भनेदेखि मलाई लाग्छ हाम्रो शिक्षक, हाम्रो प्राध्यापकहरू वात्तै अगाडि आउँछन्, नेतृत्व उनले लिन थाल्छन्। राजनीतिज्ञहरूले बिस्तारै सिक्ने कला जान्दछन्। परिणाम हामीले के गर्न सक्छौँ भने युवाहरूको बुद्धि बटुल्ने, कृषकहरूको बुद्धि बोक्ने, स्वास्थ्य कर्मीहरूको बुद्धि बोक्ने, माने एक्लो कराउने होइन कि सामूहिक रूपमा ती विचारहरू सङ्ग्रहित गरेर अब अगाडि जान सक्ने सम्भावना मैले त देख्छु। सम्भव छ, तर त्यसका लागि परिस्थिति यसरी निर्माण गर्नु चाहिँ यहाँले सुझाउनुभयो। अब म यहाँसँग नि यो 21औं सदी जसलाई भन्छौँ हामी, सूचना र प्रविधिको युग अनि विश्व ग्लोबल भिलेजको रूपमा रूपान्तरित भयो। संसार अब यो दुनियाँ छैन, केही छैन, एकै यो दुनियाँ भन्ने धारणा पनि विकास हुन थालेको, विचार त्यसरी पनि राख्न थाले मानिस। हाम्रा नीति निर्माताहरू के छलफल गर्दैछन् भने त्यो प्रतिनिधि सभामा, राष्ट्रिय सभामा फेरि त्यहाँ राजनीतिसँग जोडिन्छ। यो इन्फर्मेसन टेक्नोलोजी अर्थात् यो इन्टरनेटमा जो विद्यार्थीहरू खेलिरहेका छन्, पबजी खेल्छन्,
टिकटक बनाउँछन्, यसको दुरुपयोग भयो। त्यसकारण यी माथि प्रतिबन्ध लगाउने प्रयत्न गर्नु पर्यो, नत्र विद्यार्थी बर्बाद भए, नयाँ पुस्ता बर्बाद भयो, खराब खालको जनशक्ति त्यसरी खेर गइरहेको छ। युवा जनशक्ति, विद्यार्थी वर्ग फजुल खर्च, फजुल समय व्यतीत भइरहेछ भन्ने दृष्टिकोण राख्छ। एउटा नियन्त्रणको कुरा, अर्को उसको बुद्धि अर्थात् उसमा चेतना भर्ने कुरा। यो फरक खालको दृष्टिकोण राज्य संयन्त्रले सायद सोच्ने विषय हुन सक्छ। तपाईको नजरमा यो कसरी के गरिनुपर्छ भन्ने लाग्छ? नीति निर्माताहरू यो बारेमा छलफल गर्न थाले। प्रतिनिधि सभामा यो विषय उठेको छ, राष्ट्रिय सभामा उठेको छ। पब्जी खेलहरू अनेकौं खेलका नामहरू छ, अनि विद्यार्थी खेलिरहन्छ 24 घण्टा। अनि फेरि त्यसपछि टिकटकहरू त्यो जो एकदम नाचेको छ, गाएको छ, यसो हेर्दा त पागल भएछ कि जस्तो लाग्छ। हामी म आफैलाई पनि मान्छे सज्जन त छ भने जस्तो लाग्छ, तथापि ऊ गरिरहेछ, रमाइलो मानिरहेछ। यसलाई कसरी हेर्ने सर? म चाहिँ कसरी हेर्छु भनेदेखि डिभाइस समस्या होइन, त्यो भनेको भाँडो हो। भाँडोमा के हाल्ने भनेर भन्ने किसिमको कुराकानी चिन्तन हो। भाँडोमा के हाल्यो भन्ने पनि समस्या होइन, के बुझ्यो भन्ने समस्या हो। जस्तो उदाहरणको लागि भनौँ न, पशुपतिनाथको माथि टुँडालमा देखेको नाङ्गो तस्बिर नाङ्गै हो नि। यथार्थ एकजना महिला बाहिर बसेर चाहिँ नाङ्गिन् अथवा एकजना पुरुष बाहिर बसेर नाङ्गियो भने नाङ्गै हो नि। त्यो दुईटा दृष्टिकोणलाई विचार गरौँ त। भनेपछि त प्रश्न के होइन भनेदेखि नि पब्जी प्रश्न होइन, टिकटक प्रश्न होइन। टिकटकमै केटाकेटीलाई ल तिमीले पढेका टोटल कुराकानीलाई टिकटकमा बदल। तिमीले पढेको विज्ञान, तिमीले पढेको गणित, तिमीले पढेको अर्थशास्त्र, तिमीले पढेको राजनीतिशास्त्र टिकटकमा बदलेर देखाउ त भन्यो भने त एउटा नयाँ कुराकानी आयो। त्यो शैक्षिक सामग्री हुनसक्छ। प्रतिबन्ध उपाय ठिक होइन। यसको प्रतिबन्ध कस्तो ठाउँमा सम्भव छ भनेदेखि चाइना जस्तो ठाउँमा सम्भव छ, जहाँ एक दलीय शासन छ। उसले भनेपछि मान्नुपर्ने बाध्यात्मक परिस्थिति छ, त्यो ठाउँमा सम्भव छ। भुटानले सम्भव देखायो, चाइनाले सम्भव देखायो, किनभने उनका गुगल नै चल्दैन। भनेपछि त उनका छ। हाम्रो चाहिँ के रहेछ भनेर भन्दा त्यो ढङ्गको छैन, किनभने हाम्रो चाहिँ नि परम्परागत बहुलता छ। हामी स्वच्छन्दताको चिन्तन गर्ने मान्छे, स्वतन्त्रको किसिमको कुराकानी गर्ने, अहम ब्रह्मस्मि भन्ने मान्छेहरू भन्दाखेरि त हामी त त्यो चिन्तनको तहमा भएको हुनाले नियन्त्रण समाधान होइन, नियमन समस्या हो। अब त्यसलाई चाहिँ अर्कोतिर बदल्ने, पब्जी बनायो, पब्जी जस्तै चाहिँ एनजी बनाउन सक्छौ। एनजी भने नेपालले बनाएको भन्नुहोस् न, नभए भनेदेखि मधेसले बनाएको एमजी बनाउन सक्छौ, वा तिमी चाहिँ नि हिमालले बनाएको एचजी बनाउन सक्छौ, वा पहाडले बनाएको पिजी बनाउन सक्छौ। लाउन त्यही पब्जी बेचेर पैसा अर्काले कमाउँछ भनेदेखि हामी किन नसक्ने? गरौँ न। त्यसैले म त के देख्छु भनेर भन्दा यो प्रश्न के होइन भने युवाको चिन्तन त्यतातिरबाट भतालिने बित्तिकै युवा त फेरि पानी जस्तो थुनेर राखिदिए बिजुली निकाल्छ, छोडिदिए भद्रगोल मचाउँछ। अब त्यो त युवा त त्यही हो। अब त्यो युवालाई त्यो नजानेको ठाउँमा चाहिँ यसो गरे उसो गरे भनेर रोक्नु भनेको उहाँहरूको बुद्धिको विचारापन हो। मैले बुद्धिको विचारापन भने सांसदहरूको बुद्धिलाई त्यो विचारापन भन्नु हुन्छ कि हुँदैन थाहा छैन, तर मैले त विचारापन बाहेक केही पनि देख्दिनँ। प्रतिबन्ध र निषेध यसले समाधान दिँदैन। त्यो झन् बगाउँ अर्को ठुलो बाढी जस्तो आउँछ अनि सबै भत्काउँछ। अहिले नि हिजै मैले भने नि, हिजै युवाहरूसँग कुराकानी गर्दाखेरि यो दिनभरि बस्दाखेरि त मजा आउँदो रहेछ, तर एउटा नोक्सान हुँदो रहेछ। साथीसँग कसरी संवादमा बस्ने, साथीसँग मजा मान्ने कसरी हो, त्यो चाहिँ नि हराउँदो रहेछ। साथीसँग सुनाउने कसरी हो, त्यो हराउँदो रहेछ। अब यदि त्यसो हो भने हामीले त त्यस्तो साथीसँग सुनाउने कसरी सम्भव छ? ल भर्चुअल्ली डिजाइन गर। रेडियोबाट कसरी सम्भव छ? सोच। टेलिभिजनबाट कसरी सम्भव छ? सोच। वा अफलाइनबाट कसरी सम्भव छ? विचार गर। वा आम्ने सामने त सधैँ भनिदिने हो भने युवाहरूले त कति धेरै बुद्धि ल्याउँथ्यो होला नि। त्यो त हामी विदेशमा बेच्न सक्छौँ, अन्तर्राष्ट्रिय जगतमा त हामी त्यसै गरेर टाँसिन्छौँ। त्यसैले म त यो ढङ्गले हाम्रा मान्छेहरूको निषेधी चिन्तन किनभने म बारम्बार भनिरहेको छु, अस्तिसम्म माने 2 वर्ष अगाडिसम्म हाम्रो नेतृत्व मोबाइल बन्द गर्नुपर्छ भन्ने यही दुर्मतिको नेतृत्व होइन। सभासदहरूले त्यही भाषण गरे होइनन्। अब अहिले चाहिँ हामी अनलाइन सुविधा विस्तार गर्दैछौँ, विद्यार्थीहरूलाई डिभाइस दिनुपर्छ भन्ने यिनै होइन। भने के हो यो बुद्धि?
म त त्यो सर्ट साइटेडनेस भन्छ नि, यो त छोटो चिन्तन, छोटो बुद्धिको परिणति चाहिँ नि हो। तर अन्ततगतवा हामीले गर्ने भनेको निषेध होइन, त्यसलाई उपयोग गर्ने किसिमको कुरोकानी गर्ने। बन्दुक समस्या हो र भने बन्दुक समस्या भएदेखि किन पुलिस सिपाही पालिरह्यो? बन्दुक कहाँ प्रयोग गर्ने पो समस्या हो त? त्यो कहिलेकाहीँ के बारेमा पनि छलफल हुने गर्छ भने तपाईँ शिक्षाविद अलिक प्रबुद्ध व्यक्ति भएको हुनाले मैले यो विषय पस्कन चाहेँ, किनभने यो छलफलको विषय पनि बन्नुपर्छ। बृहत्तर राष्ट्रिय हित र जनहितका लागि कतिपय सवालमा जनमुखी सरकार, देशभक्त सरकारले आवश्यक पर्दा प्रतिबन्ध वा निषेध र जबरजस्ती पनि गर्नुपर्ने हुनसक्छ। त्यसका उदाहरण धेरै देशहरूमा लगाइएका यस्ता खाले प्रतिबन्धात्मक पक्षहरूको पनि मानिस एडभोकेसी गर्छन्। यो के सम्भव, यो गरि नै हुँदैन, सधैँका लागि यो यही स्थितिमा रहनुपर्छ भन्ने हो? प्रविधि यस्तो भइदियो कि तपाईँले यहाँ बन्द गरिदिनु भयो भने अर्को बाटो निक्लन्छ कि। त्यसैले अब त्यो चाइनिजहरूले के गरे भने त्यसको पछाडि पेकिङ अर्डर भन्छ नि, माने एकले अर्कोलाई चाहिँ पछि लाग्ने त्यो किसिमको गरे। हामी त त्यो सम्भव छैन। त्यसैले हामी कहाँ त आफ्नो परिवेश अनुसार सोच्नु पर्यो नि। हाम्रो परिवेशमा मिल्दैन है, प्रतिबन्ध लाउनुहोस् होला। अब त्यही प्रतिबन्ध लाउनेमा अर्को कुराकानी गरौँ ल, जनमुखी नै हो ल। बाख्राको अनुहारबाट सारा पढाइ पढाउन सकिन्छ, सोच भनौँ न त। बाख्रा र कुखुराको दुईटाको संवादबाट सारा कुराकानी गर्न सकिन्छ, विचार गरौँ न त। हुन्छ त। रसियनहरूले त्यत्रो त्यो के भन्छ बाल साहित्यको संसार बनाएर चाहिँ गरे, त्यस्तै कुरा न हो। बाटो छ नि। त्यसैले यसलाई सकारात्मक मोडमा लाने कि निषेध गर्ने? निषेध गर्यो भने मान्छे फेरि के गर्दो रहेछ भनेदेखि त्यसलाई खोजिकन हेर्ने हुँदो रहेछ। हामीलाई थाहा छ जतिखेर पञ्चायतको बेलामा, हजुर पञ्चायतको बेलामा दिनमा बन्द भयो भनेर भन्यो भनेदेखि भारतमा फोटोकपी बनाएर चाहिँ गर्दै बोक्दै गरेर हिँड्या होइन र भनेपछि त त्यो त हाम्रो स्वभाव हो। त्यो स्वभावलाई त बुझ्नु पर्यो नि। ऐतिहासिक कुराकानीबाट त सिक्ने हो नि, होइन र? राम्रो सन्देश तपाईँले दिने प्रयत्न गर्नुभयो। म कार्यक्रमको अन्त्यतिर आएँ। हाम्रो देशको अवस्थाको कुरा गर्दा मानिस ब्रेन ड्रेन भयो भन्छन् एक। दोस्रो, लाखौँ लड्को लागेको छ विदेश जाने। खास गरी बडा दुःखद दृश्यहरू देखिन्छ एयरपोर्टमा। अनि त्यो नेपाल र भारतको सीमा क्षेत्रमा हेर्ने हो भने अहिले पनि लाखौँ मान्छे भारततिर गुजाराका लागि गइरहेका छन्। संवेदनहीन राज्य संयन्त्र र त्यसका अगुवा ठुलो गौरव गर्छन्। यहाँ सिंहदरबार कब्जा गरेर बसेका मानिसहरू, है यत्रो चिज ल्यायौँ हामी, सारा चिज मानौँ त्यही खाने हो, त्यसैमा सुत्ने हो, त्यो भाषणै त्यस्तो सुनिन्छ। तपाईँको दृष्टिकोणमा नि जुन ढङ्गले नेपालीहरू पलायनको क्रम बढोत्तरीमा छ, लाखौँ मानिस भन्छन् 70 लाख जति नेपालीहरू विदेशमा छ। भारतको त त्यो हिसाब किताबै छैन। त्यो त गल्फ कन्ट्री, युरोप, अमेरिका गएकाको मानिसको मात्रै हिसाब गर्छ। यसको केही सम्भव छ? तपाईँले जसरी जो सम्भव भनिरहनु भएको छ, एकातर्फ ब्रेन ड्रेन छ, विद्यार्थीहरू हरेक साल युरोप अमेरिका जान चाहन्छन्। तपाईँ अस्ट्रेलियामा त्यत्रो लाखौँ छ, अमेरिकामा 10औं लाखका नेपालीहरू अहिले पुगिसकेको बताइन्छ, युरोपतिर त्यत्तिकै छन्। त्यो के कसरी सम्भव छ त बताउनुहोस् त? यो यथार्थ छ। यस्तो के तपाईँले भन्नुभएको चिन्तनलाई चाहिँ के हो भने सबै मान्छे देशैमा बस्नुपर्छ भन्ने दृष्टिकोणबाट आयो। तर सम्भव छैन। सम्भव किन छैन भनेर भन्दाखेरि जसरी कुवामा त्यो सानो माछो राख्नुजेलसम्म त बस्ला, माछो ठुलो भयो क्या, अब त हट्दैन नि। उसले समुद्र खोज्छ। त्यो खोज्ने कुरा रोक्न सकिन्न। खालि के भने कसरी उ गर्ने, जस्तो चाइनिजहरूको ढङ्गलाई एकचोटि विचार गर्नु। चाइनिजहरूले जानी लाखा मान्छेहरूलाई विदेश पठाए, युरोप अमेरिका पठाएर उनीहरूलाई के थाहा थियो भने यी मध्ये 80% फर्किँदैनन्। त्यो पनि थाहा थियो। 80% नफर्कियोस् न त, 20% त आउला। 20%लाई मैले कसरी उपयोग गर्न सक्छु भन्दा अहिले रातारात हामीका त्यो चिन्तन छ त, त्यति त बुद्धि भएन। त्यसैले म देख्छु के भनेदेखि नि मान्छे जानु समस्या होइन, किनभने खाडीमा गएको मान्छे फर्केर आएर यहाँ गतिलो कृषि फार्म चलायो उदाहरण छ। किनभने त्यहाँको दुःखबाट यहाँ चाहिँ कसरी सम्भव रहेछ भन्ने बुझ्यो। विदेश जानेलाई रोक्न सकिँदैन। सकिँदैन। ड्रेन चाहिँ अलिक खतरनाक कुरा हो नि। ड्रेनलाई रिगेन गर्न सकिन्छ।
ड्रेनको अर्को भाषा छ। यो के अरे युएन एजेन्सीहरूले पनि बारम्बार त्यो रिगेनको चिन्तनहरू ल्याएको छन्। रिगेन कसरी भनेर भन्दाखेरि उसको बुद्धि ल्याउने कि उसको धन ल्याउने कि मान्छे ल्याउने कि सिप ल्याउने, चारवटा कुराकानी मध्ये के ल्याउने भनेर भने टुङ्गो गऱ्यो भने जतिखेर पनि गेन हुन्छ। किनभने कोही मान्छे आउन सक्ला, कोही बुद्धि आउन सक्ला, कोही सिप आउन सक्ला, कहिले पैसा आउन सक्ला। रेमिट्यान्सबाट चल्यो भने के आएको? पैसा आएको। आएको मान्छेहरूले चाहिँ यहाँ आएर उद्योग खोल्न थाल्यो भने के आएको? सिप आयो। आयो नि त होइन। अब यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने नारायणका मान्छेहरू चाहिँ जम्मा भएर उनीहरूले चाहिँ हामी यसो गर्नुपर्छ, देशमा यसो गर्नुपर्छ भनेर दिएको भने बुद्धि आयो। आयो त। त्यसैले ल्याउने कला चाहिँ हाम्रो मान्छेहरूले जानेन, त्यो चाहिँ समस्या हो। तर मान्छे रोकिँदैन। मान्छे भनेर भनेको त्यो सानो माछो बढ्दै जाँदाखेरि जसरी समुद्र खोज्छ त्यही दशा हो। हस्, अप्टिमिस्टिक हामीले कुरा गरौँ, सम्भव छ नेपालमा। धन्यवाद चाहिँ। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.